यहाँ क्वेसन छ है। क्वेसनमा के छ भने नेपालको संविधानमा स्थानीय तहका एकल अधिकार सूचीहरू कुन अनुसूचीमा रहेका छन्? यसको आन्सर भन्नुस् त। स्थानीय तहका एकल अधिकार सूचीहरू कुन अनुसूचीमा रहेका छन्? यसको आन्सर भन्नु त। नेपालको संविधानमा स्थानीय तहका एकल अधिकार सूचीहरू कुन अनुसूचीमा रहेका छन् भनेर भनेको छ हैन। केमा रहेका छन् त? हो अनुसूची 8 मा रहेका छन् है। अनुसूची 8 मा रहेका छन्। हामीले अनुसूची 5 बाट हेर्नुपर्ने हुन्छ। अब तपाईले यसरी यो क्वेसन पढ्दाखेरि तपाईले के बुझ्नु पर्यो भन्दाखेरि तपाईहरुले हो सीमा हुन्छ सबैले मिलाइरहेको छ हैन। यसमा के अब तपाईहरुले यो अप्सन आयो भन्दाखेरि चाहिँ यो नेपालको संविधानमा स्थानीय तहका एकल अधिकार सूचीहरू कुन अनुसूचीमा रहेका छन् भनेपछि अनुसूची 8 हैन। र प्रत्येक 9 वटै अनुसूचीमा तपाईहरुले अनुसूची 5 देखि संघका अधिकार हुन्छन् हैन। अनुसूची 6 मा हाम्रो प्रदेशका यसरी गरेर चाहिँ संघ प्रदेश र संघ अन्त्यबाहेक स्थानीय तह अन्त्यबाहेक अनुसूची 9 मा चाहिँ सबैका साझा अधिकार सूची हुन्छन् भनेर कुन अधिकार कुन अनुसूचीमा कसका एकल अधिकार सूची छन् र कुन अनुसूचीमा चाहिँ दुईटाको चाहिँ साझा अधिकार सूचीहरू छ र कुन अनुसूचीमा चाहिँ तीनवटै तहको चाहिँ अधिकार सूची छन् भन्ने कुराहरु तपाईले हेर्नुपर्ने हुन्छ है। र यो नर्मल क्वेसन भयो हैन। अब त्यसै गरेर तपाईहरुले जस्तै अर्को एक स्वास्थ्य रणनीति 2076 मा कतिवटा मुख्य रणनीतिहरू अवलम्बन गर्ने उल्लेख गरिएको छ भनेर अब अहिले यो एक स्वास्थ्य रणनीतिबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ हैन। एक स्वास्थ्य रणनीति त्यो कारणले गर्दाखेरि तपाईहरुले एक स्वास्थ्य रणनीतिबाट यहाँ जस्तो क्वेसन नम्बर 2 मा एक स्वास्थ्य रणनीति 2076 मा कतिवटा मुख्य रणनीतिहरू अवलम्बन गर्ने उल्लेख गरिएको छ भनेर चाहिँ कति के हो यसको आन्सर? यसको आन्सर मेसेज गर्नुस् त। अब अहिले हाम्रो के छ भने एक स्वास्थ्य रणनीति 2076 आएको छ है। त्यसमा एक स्वास्थ्य रणनीतिले कतिवटा राखेको छ त? 5 वटा राखेको छ है। हो 5 वटा। यसको आन्सर चाहिँ 2 को ख 5 वटा छ हैन। यसमा यो जुन हाम्रो एक स्वास्थ्य रणनीति छ अब तपाईहरुले एक स्वास्थ्य रणनीति भनेको के हो भनेर बुझ्नु पर्यो है। यसमा 5 वटा छ। एक स्वास्थ्य रणनीति भनेको यसले चाहिँ मानव स्वास्थ्य, पशु स्वास्थ्य, वातावरण हैन यी सबै कुराहरुलाई अनि वन्यजन्तु यो सबै कुराहरुको चाहिँ स्वास्थ्यलाई एकै ठाउँमा लिनुपर्छ। एकअर्काले एउटा क्षेत्रले अर्को क्षेत्रलाई सहयोग गर्नुपर्छ। एक आपसमा तीनटा कुरा हैन कोल्याबोरेसन, कोअपरेसन हैन अनि त्यसपछि चाहिँ कोल्याबोरेसन अनि कमिटमेन्टहरु हैन कोअर्डिनेसन भयो तीनटा तहको बीचमा। यो भनेको बहुपक्षीय सरोकारवालाहरु बीच जुन बहुपक्षीय सरोकारवालाहरु बीच हुन्छ तिनीहरुको बीच एक आपसमा समन्वय गर्ने, सञ्जाल बनाउने, एक स्वास्थ्यको पैरवी गर्ने हैन। अनि यो कुनै चाहिँ हाम्रो चाहिँ जुन महामारी आयो भन्दाखेरि चाहिँ पूर्व तयारी र त्यसको प्रतिकार गर्ने भनेर चाहिँ यसरी के गरेको छ त 5 वटा चाहिँ यसले मुख्य रणनीतिहरू अवलम्बन गरेको छ भन्ने कुराहरु तपाईहरुले बुझ्नुपर्ने हुन्छ है। तपाईहरुले त्यही भएर नर्मल क्वेसनहरु आउँछ हैन। नर्मल क्वेसन कतिवटा जस्तै एक स्वास्थ्य रणनीति 2076 मा कतिवटा मुख्य रणनीतिहरू अवलम्बन गर्ने उल्लेख गरिएको छ भनेपछि 5 वटा रणनीतिहरू अवलम्बन गर्ने उल्लेख गरिएको छ भन्ने कुरा भयो हैन। त्यसै गरेर अब अर्को हेर्नुस् त 3 नम्बरको यसमा राजपत्र अनङ्कित द्वितीय श्रेणीका निजामती कर्मचारीले कति अवधि बराबरको उपचार खर्च पाउँछन्? र यसको आन्सर भन्नुस् त 3 नम्बरको आन्सर कति हो? तीन नम्बरको आन्सर कति? अब यहाँ कतिपयले 18 महिना भनिराख्नु भएको छ, कतिपयले 21 महिना भनिराख्नु भएको छ हैन। अब यसको लागि चाहिँ तपाईहरुले के बुझ्नुपर्ने हुन्छ भने अब उपचार खर्च कति पाउँछ भनेर बुझ्नु पर्यो है। उपचार खर्च यहाँ के सोधेको छ त राजपत्र अनङ्कित द्वितीय भनेर सोधेको छ। यदि राजपत्र अनङ्कित प्रथम श्रेणी हुन्थ्यो भने 18 महिना हुन्थ्यो हो। राजपत्र अनङ्कित प्रथम श्रेणी निजामती कर्मचारीले कति अवधि बराबरको उपचार खर्च पाउँछ त
प्रथम श्रेणीले 18 महिनाको पाउँछ। तृतीय श्रेणी लगायत हैन जुन हामीले चाहिँ 4वटा श्रेणी हुन्छ भनेका छौँ राजपत्राङ्कितमा, राजपत्राङ्कित तृतीय श्रेणी लगायतको श्रेणीहरूले चाहिँ 12 महिना पाउँछ भने राजपत्र अनङ्कित द्वितीय श्रेणीको कर्मचारीले कति पाउँछ त 21 महिना बराबरको उपचार खर्च पाउँछ। अब तपाईहरुले चाहिँ यस्तो क्वेशनहरु हेर्दाखेरि क्वेशन मजाले पढ्नु पर्यो। माथि चाहिँ राजपत्र अनङ्कित प्रथम लेखेको छ कि द्वितीय लेखेको छ कि अथवा राजपत्राङ्कित तृतीय लेखेको छ हैन। क्वेशनलाई चाहिँ के गर्नु पर्यो त मजाले हेर्नु पर्यो। क्वेशनलाई हेरेर क्वेशनले यहाँ के मागेको छ त राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको छ, यहाँ प्रथम श्रेणी भनेको छैन है। द्वितीय श्रेणीले कति पाउँछ त 21 महिना पाउँछ। यदि यो राजपत्र अनङ्कित प्रथम श्रेणी हुन्थ्यो भने यसको आन्सर कति हुन्थ्यो त 18 महिना हुन्थ्यो। भनेपछि 3 को आन्सर के हो त ख हो है। भनेपछि 21 महिना हुने भयो। यसरी तपाईहरुले चाहिँ यो क्वेशनहरु पढ्दाखेरि यो राजपत्र अनङ्कित प्रथम श्रेणी भएको भए यहाँ छुट्टै आन्सर हुन्छ। राजपत्र अनङ्कित के रे द्वितीय श्रेणी भयो भने छुट्टै आन्सर हुन्छ र राजपत्राङ्कित तृतीय श्रेणी भन्यो भने छुट्टै आन्सर हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईहरुले यो क्वेशन रिड गर्दाखेरि यहाँनिर द्वितीय श्रेणी भएको भएर यो के भयो त 21 महिना भयो। त्यसै गरेर अब अर्को नेक्स्ट क्वेशनमा जाउँ। अब हेर्नुस् त केन्द्रीय बर्ड फ्लू रोग नियन्त्रण समन्वय समितिको अध्यक्षता कसले गर्छ भनेर यहाँनिर क्वेशन सोधेको छ। यसको आन्सर भन्नुस् त केन्द्रीय बर्ड फ्लू रोग नियन्त्रण समन्वय समिति, केन्द्रीय बर्ड फ्लू रोग नियन्त्रण समन्वय समितिको अध्यक्षता कसले गर्छ? 4 को ए भन्ने हुनुहुन्छ धेरै जस्तो है, 4 को ख भन्ने हुनुहुन्छ, 4 को बी हैन, 4 को बी, यस्तो छ। अब अहिले हाम्रो के आएको छ भने अहिले बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078 आएको छ है। अब त्यो अनुसार चाहिँ के छ भने केन्द्रीय, अब हेर्नुस् त केन्द्रीय भन्ने अगाडिपट्टि शब्द छ। कतिपय के हुन्छ भने के आइडिया भएन भन्दाखेरि नि केन्द्रीय भन्ने बित्तिकै यो प्रमुख जिल्ला अधिकारी भन्ने यहाँ हुँदैन है। केन्द्रीय बर्ड फ्लू रोग, अर्को यहाँनिर समन्वय भन्ने एउटा शब्द छ। यहाँ तपाईले चाहिँ समन्वय भन्ने शब्द नि देखिराख्नु भएको छ हो। यो केन्द्रीय बर्ड फ्लू रोग नियन्त्रण समन्वय समितिको अध्यक्षता कसले गर्छ त केन्द्रीय स्तरमा को हुन्छ? केन्द्रीय स्तरमा अप्सन यसको के आन्सर होला त? अप्सन चाहिँ यसको के होला त ख होला है। यहाँ के भनेको छ भने चाहिँ केन्द्रीय बर्ड फ्लू रोग नियन्त्रण समन्वय समितिको अध्यक्षता कसले गर्छ भनेर जुन भनेको छ है। केन्द्रीय भन्ने बित्तिकै के भयो त यसमा हाम्रो चाहिँ यो अनुसार चाहिँ पशु सेवा विभागका महानिर्देशक है। यो पशु सेवा विभागका महानिर्देशकले चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ केन्द्रीय बर्ड फ्लू रोग नियन्त्रण समन्वय समितिको अध्यक्षता गर्दछन् भनेर चाहिँ यसरी यो 4 नम्बरको आन्सर के भयो त ख भयो हैन। अब 5 को हेर्नुस् त। अब 5 मा संघीय एक स्वास्थ्य निर्देशक समितिको अध्यक्षता कसले गर्दछ भनेर सोधेको छ हैन। अप्सनमा महानिर्देशक, सचिव, मन्त्री, प्रदेश प्रमुख। 5 नम्बरको के होला आन्सर? 5 नम्बरको अब हेर्नुस्, अब यो संघीय एक स्वास्थ्य निर्देशक समितिको अध्यक्षता कसले गर्छ? यो मैले यो यहाँनिर क्वेशन राख्नुको कारण के हो भने यो तपाईहरुले एक स्वास्थ्य रणनीतिका जुन अघि हामीले 5 वटा चाहिँ के रे उद्देश्यहरु छन्, के रे रणनीतिहरु छन् भनेर जुन भन्यौ, त्यो 5 वटा रणनीति भित्रको एउटा रणनीति के छ त भन्दाखेरि बहुपक्षीय सरोकारवालाहरु बीच सञ्जाल स्थापना गर्ने भन्ने छ हैन। अब बहुपक्षीय सरोकारवालाहरु बीच सञ्जाल स्थापना गर्नलाई के चाहियो त के कमिटीहरु चाहियो, के समितिहरु चाहियो जसमा उनीहरुले औपचारिक हिसाबले निर्णयहरु गर्न सकुन् हैन। हो त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ के छ त दुईटा समितिको चाहिँ परिकल्पना गरिएको छ हो। एउटा संघीय एक स्वास्थ्य निर्देशक समिति छ र अर्को संघीय एक स्वास्थ्य प्राविधिक समन्वय समिति छ। अब मैले तपाईहरुलाई यहाँनिर क्वेशन के राखिदिएको छु भने संघीय एक स्वास्थ्य निर्देशक समिति राखिदिएको छु हैन। अब संघीय एक स्वास्थ्य निर्देशक समितिको अध्यक्षता भनेको अब हेर्नुस् त, अब यो निर्देशक समिति हो नि त यो हैन। निर्देशक समिति भनेको सबैभन्दा ठुलो समिति हो यो चाहिँ जुन हामीले यो संघीय एक स्वास्थ्य के रे जुन निर्देशक समिति भनिरहेका छौँ एक स्वास्थ्य रणनीति 2078 अनुसारको यो सबैभन्दा ठुलो समिति हो। किनभने निर्देशक समिति नामै के छ त निर्देशक समिति छ हैन। हो त्यो कारणले गर्दाखेरि यसको यो निर्देशक समितिको अध्यक्षता कसले गर्छ त मन्त्रीले गर्छ। अब यहाँनिर अप्सन मन्त्री मात्र आएको छ हैन, मैले मन्त्री मात्र राखिदिएको छु। अदरवाइज यहाँनिर चाहिँ तपाईहरुको के पनि
अन्त यहाँनिर के पनि हुनसक्छ तपाईँको भन्दाखेरि चाहिँ यो खासमा के हो त मन्त्रीले गर्ने हो। तर यो कृषि मन्त्रीले 1 वर्ष र अर्को वर्ष स्वास्थ्य मन्त्रीले, वा स्वास्थ्य मन्त्रीले 1 वर्ष कृषि मन्त्रीले अर्को वर्ष भनेपछि आलो पालो गर्ने के हो त यो समिति हो। तपाईँले त्यही भएर सङ्घीय एक स्वास्थ्य निर्देशक समितिको अध्यक्षता कसले गर्छ त मन्त्रीले गर्छ। या तपाईँलाई आलो पालो मन्त्रीले गर्छ भन्ने आउन सक्छ, तर जे होस् यो कसले गर्छ त मन्त्रीले गर्छ हैन। यसरी सङ्घीय एक स्वास्थ्य निर्देशक समितिको अध्यक्षता कसले गर्छ भनेपछि यसको आन्सर के हो त आन्सर यसको ग हो है। यसरी आन्सर यसको सी भयो, ग भयो। अनि यसमा अब एक स्वास्थ्य यो सङ्घीय एक स्वास्थ्य यो निर्देशक समिति चाहिँ मन्त्री भयो। फेरि अर्को यसमा चाहिँ दुईटा कमिटी छन्, मैले तपाईँलाई भनेको थिएँ। दुईटा कमिटी, अर्को कमिटी के छ त सङ्घीय एक स्वास्थ्य प्राविधिक समन्वय समिति छ, जसको काम के हुन्छ त प्राविधिक कुराहरू हेर्ने काम हुन्छ हैन। जसले चाहिँ प्राविधिक जस्तै एक स्वास्थ्य कार्ययोजना बनाउँछ। फेरि त्यसको अध्यक्षता कसले गर्छ त त्यसको अध्यक्ष महानिर्देशकले गर्छ हैन। र त्यो महानिर्देशकले पनि के हुन्छ त भन्दाखेरि चाहिँ आलो पालो 1 वर्ष पशु सेवा विभागको महानिर्देशकले चाहिँ उ गर्छ, अध्यक्षता गर्छ भने अर्को वर्ष चाहिँ हाम्रो स्वास्थ्य सेवाको महानिर्देशकले अध्यक्षता गर्नुहुन्छ भन्ने कुराहरू। यसरी तपाईहरुले यो क्वेशनलाई 2-3टा क्वेशन बनाएर हेर्न सक्नुहुन्छ हैन। यो भयो यो 5 नम्बर क्वेशन। अब 6 नम्बरमा कति समय अवधि भन्दा बढी पशु सडकमा चल्ने सवारी साधनबाट ढुवानी गर्दा पशु ढुवानी मापदण्ड लागू हुन्छ। अब यो केबाट क्वेशन आयो त भन्दाखेरि चाहिँ पशु ढुवानी मापदण्डबाट क्वेशन आयो हो। 6 नम्बरको क्वेशन कहाँबाट आयो त पशु ढुवानी मापदण्डबाट आयो। यसमा के भनेको छ, अब तपाईहरुलाई थाहा छ हाम्रो 3 किसिमका ढुवानीहरू छ हो। 3 किसिमका ढुवानीहरू, एउटा पैदल ढुवानी छ, अर्को गाडीमा ढुवानी छ, र अर्को चाहिँ हवाई मार्गबाट ढुवानी छ। 3 किसिमका ढुवानीहरू छ। अब यो केबाट सोधियो त भन्दाखेरि तपाईहरु स्पष्ट हुनु पर्यो, कन्सेप्ट क्लियर हुनु पर्यो है। कन्सेप्ट क्लियर के हुनु पर्यो भन्दाखेरि एउटा हाम्रो पैदल छ, अर्को हाम्रो गाडीबाट चल्ने हैन सवारी साधनबाट चल्ने छ, र अर्को चाहिँ अन्तर्राष्ट्रिय विमानबाट हुने के रे ढुवानीहरू छ। भनेपछि यो 3टा मापदण्डमा यो के मापदण्ड सोधेको छ त सडकमा चल्ने मापदण्ड भनेर सोधेको छ है। सडकमा चल्ने सवारी साधनमा चल्ने मापदण्ड भनेको छ। र यसको आन्सर कति हो त 1 घण्टा हो है। यसको कको आन्सर के हो 1 घण्टा हो। यसको आन्सर 1 घण्टा है। यहाँ कसैले 12 भन्नु भएको छ, कसैले 1 दिन भनेको छ हैन। यो भनेको के हो त 1 घण्टा हो है। 1 घण्टा। अब तपाईहरुले यो बुझ्नुपर्छ है। अनि अब अर्को क्वेशन यहाँ तपाईहरुलाई छ 7 नम्बरको क्वेशन पशु बधशाला तथा मासु जाँच ऐन 2055 तथा नियमावली 2057 अनुसार मासुमा चिन्ह कसले लगाउँछ भनेर सोध्यो क्वेशन है। मासुमा चिन्ह कसले लगाउँछ, एकदमै चाहिँ सजिलो क्वेशन छ है। मासुमा चिन्ह कसले लगाउँछ, यसको आन्सर तपाईहरुले दिदै गर्नुस् त। बी आइराछ है, सबैले बी भनिरहेको छ। हो, यसको आन्सर बी है, मासु निरीक्षक। अब तपाईले के बुझ्नु पर्यो भने यो भनेको पशु बधशाला तथा मासु जाँच ऐन र त्यसको नियमावली एउटा क्वेशन सोधेको हो, जस अन्तर्गत मासुमा छाप कसले के रे मासुमा चिन्ह कसले लगाउँछ, मासु निरीक्षकले मासुमा चिन्ह लगाउँछ है। मासु निरीक्षकले मासुमा चिन्ह लगाउँछ। मासु सुपरिवेक्षकले के गर्छ त मासु सुपरिवेक्षकले 2-3टा कामहरू गर्छ। पहिलो काम उले के गर्छ, पशु बधशालाको मापदण्डहरू अनुसार पशु बधशाला चलिरहेको छ कि छैन त्यो चेक गर्छ। यो पनि तपाईले बुझ्नुपर्छ है। मासु निरीक्षकले के गर्छ, एकजना म तपाईहरुलाई यो उसमा पठाइदिन्छु, यो ग्रुपमा हाइलाइट गरेर है। ल म हाइलाइट गरिदिन्छु नि त। ल यसको आन्सर के भयो 1 घण्टा भयो है। यसको आन्सर के भयो मासु निरीक्षक भयो हैन। अब मैले तपाईहरुलाई जहिले पनि अब यसो पढ्दाखेरि तपाईले के बुझ्नु पर्यो भने मासु सुपरिवेक्षक भने के हो भनेर बुझ्नु पर्यो हैन। मासु सुपरिवेक्षकको मुख्यतः के हुन्छन् 3टा कामहरू छन् मुख्य मासु सुपरिवेक्षकको। एउटा काम के छ, मासु सुपरिवेक्षकले मापदण्ड अनुसार पशु बधशाला बनेको छ कि छैन, अथवा पशुहरूलाई मापदण्ड अनुसार पशु बधशालाको मापदण्ड छन् त तोकेको हैन, त्यो मापदण्ड अनुसार छ कि छैन भन्ने कुरा एउटा त्यो हेर्छ। अर्को मासु निरीक्षकलाई अनुगमन पनि गर्छ। मासु निरीक्षकले आफ्नो
यो के अरे आफ्नो एउटा निश्चित मापदण्ड छन् मासु निरीक्षकका पनि, त्यो अनुसार मासु निरीक्षकले काम गरिरहेको छ कि छैन त्यो कुरा पनि हेर्छ। र अर्को मासु निरीक्षक अरू मासु सुपरभिक्षकले के हेर्छ भन्दाखेरि चाहिँ यदि जुन ठाउँमा पशु वध गर्नलाई वधशालाको व्यवस्था छैन भने त्यस्तो ठाउँहरूलाई उसले सिफारिस गरेर एउटा निश्चित मापदण्ड बनाएर त्यस्तो पनि उसले चाहिँ के गर्छ त गर्छ है। अब त्यही भएर तपाईहरुले यसमा यो यस्तो डाइरेक्ट क्वेसन भयो हैन, मासुमा चिन्ह कसले लगाउँछ भन्ने बित्तिकै मासु निरीक्षक भयो है। यो एकदमै चाहिँ यो सब क्वेसन भयो। अब अर्को, नेपालमा खर्क नीति कहिलेदेखि लागू भयो? यस्तो कहिलेदेखि लागू भयो नेपालमा खर्क नीति? नेपालमा खर्क नीति कहिलेदेखि लागू भयो? यसको आन्सर भन्नुस् त। 8 नम्बरको के छ? 2067, 2065, 2069, 2068 हैन। 8 को 2068 ल सबैले मिलाउनु भएको छ। 2068 है यसको आन्सर। यसको आन्सर चाहिँ 2068 हो, 2068। अब नेक्स्ट क्वेसन, जस्तै यहाँ जलचर संरक्षण ऐन 2017 अनुसार प्राविधिक व्यक्ति भन्नाले कसलाई बुझाउँछ भनेर सोधेको छ। अब यसमा अप्सन क मा यो हाम्रो केबाट क्वेसन सोधेको छ त? जलचर संरक्षण ऐनबाट क्वेसन सोधेको छ है। अब यसमा तपाईहरुले क्वेसन एकदम स्पष्ट छ। मैले तपाईहरुलाई अघि नै भने तपाईहरुले जहिले पनि एमसीक्यूहरु हेर्दाखेरि सबैभन्दा पहिला क्वेसनलाई स्पष्ट हेर्नु पर्यो है। क्वेसन पुरा पढ्नु पर्यो। आधी क्वेसन पढेर अनि अप्सनमा एउटा यसो आफूले देखे जस्तो लाग्यो भने यो त यो भनेर टिक लाउनु भएन है। क्वेसन चाहिँ के हुनु पर्यो त? स्पष्ट हुनु पर्यो, एकदम क्लियर आफूलाई हुनु पर्यो। यहाँ क्लियर के सोधेको छ भने जलचर संरक्षण ऐन 2017 अनुसार प्राविधिक व्यक्ति भन्नाले कसलाई बुझाउँछ? अप्सन क मा पशु चिकित्सामा स्नातक गरेको निजामती कर्मचारी, कृषि अनुसन्धानमा काम गर्ने नेपाल सरकारले तोकेको कर्मचारी, मत्स्य प्रसारका लागि नेपाल सरकारले तोकेको कर्मचारी, र घमा क र ग दुवै भनेर सोधेको छ भनेको छ है। अब यसमा के होला त भने धेरैले यहाँ डी भन्नु भएको छ है, एकजनाले सी भन्नु भएको छ, दुईजनाले सी भन्नु भएको छ हैन। सी भनेको छ। यसको आन्सर चाहिँ स्पेसिफिकली जो चाहिँ यो तपाईले ऐन हेर्नुहुन्छ भने जलचर संरक्षण ऐनमा यो जुन प्राविधिक व्यक्ति भन्ने छ, प्राविधिक व्यक्ति कहाँनिर राखेको छ त? यो भनेको मत्स्य प्रसारका लागि नेपाल सरकारले तोकेको कर्मचारी, यो भनेको माछामै काम गर्ने हुनुपर्छ है। त्यही भएर यसको आन्सर के हो त? ग हो। अब तपाईहरुले यसलाई कसरी रिलेट गर्न सक्नुहुन्छ भने प्राविधिक व्यक्ति कहाँनिर आउँछ त भने जलचर संरक्षण ऐनमा जलचर संरक्षण ऐनले 3 वटा कुराहरूलाई प्रतिबन्ध गरेको छ हो। जलचर मार्नलाई 3टा कुराहरू प्रयोग गर्न पाइँदैन। पहिला त जलचरहरू समात्न मार्न नि प्रतिबन्ध छ, र त्यसमा पनि कुन तरिकाहरू भने विस्फोटक सामग्रीहरू, अर्को चाहिँ नि विषालु पदार्थ, र अर्को विद्युतीय धार हैन। करेन्ट लाउन पाइँदैन, विस्फोटक पदार्थहरू प्रयोग गर्न पाइँदैन, अनि विषालु पदार्थ प्रयोग गर्न पाइँदैन भनेपछि यी 3टा कुरा छ। तर यो जुन प्राविधिक व्यक्ति यसमा के एउटा सुरक्षित विष भन्ने राखेको छ है। तपाईहरुले यो जलचर संरक्षण ऐन 2017 हेर्नुभयो भने त्यहाँ के भनेको छ त? सुरक्षित विष चाहिँ प्रयोग गर्न पाउने भनेर भनेको छ निजी जलमा। त्यो सुरक्षित विष कसलाई भनेको छ त? यिनीहरूले सुरक्षित विष भनेको प्राविधिक व्यक्तिले सिफारिस गरेको रसायन वा जडीबुटी भनेर भनेको छ। भने पछाडि त्यो प्राविधिक व्यक्ति भनेको को हुनुपर्छ त? मत्स्य प्रसारका लागि नेपाल सरकारले मत्स्य प्रसारमा अथवा माछामा काम के अरे मत्स्यमा अनुसन्धान गर्ने अथवा प्रसार गर्ने हैन, त्यस्तो व्यक्तिले चाहिँ प्राविधिक व्यक्ति भनिन्छ। र त्यो प्राविधिक व्यक्तिले सिफारिस गरेको विषलाई के भनिन्छ त? सुरक्षित विष भनिन्छ। अब यहीबाट तपाईहरुले 2-3टा क्वेसनहरु सोध्न सक्छ। त्यो सुरक्षित विष भने के हो भनेर सोधिन सक्ला, अथवा सुरक्षित विष कसले सिफारिस गर्छ भनेर सोधिन सक्ला हैन। अब यो भनेको के हो त? मत्स्य प्रसारका लागि नेपाल सरकारले तोकेको कर्मचारी भनेर यसरी प्राविधिक व्यक्ति भनेर यसमा आउँछ है। अब नेक्स्ट क्वेसन जाउँ। अब नेक्स्ट क्वेसन 10 नम्बरको क्वेसन छ। हेर्नुस् त, तलका मध्ये समूहगत प्रसार तरिका, यी सबै तलका समूहगत प्रसार तरिका छन् के छन् हैन। तलका मध्ये समूहगत प्रसार तरिका मध्ये कुन तरिका सबैभन्दा बढी प्रभावकारी मानिन्छ भनेर सोधेको छ। सो नतिजा प्रदर्शन भनेको छ, सामूहिक छलफल भनेको छ, अवलोकन भ्रमण भनेको छ, नतिजा प्रदर्शन भनेको छ। यसको आन्सर के होला?
10 को आन्सर के होला? आन्सर लेख्नुस् त, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो है। के होला त यसको आन्सर? मैले अलिकति यहाँ चेन्ज गरिदिएँ है। क ख ग ग हेर्नुस् त, नतिजा प्रदर्शन हो यो चाहिँ एकदम तपाईहरुले यो हेर्नुस्। अब यसमा के हुन्छ भने समूहगत प्रसार तरिका भने तपाईहरुले थाहा छ। सबैभन्दा पुरा के बुझ्नु पर्यो भने यो तलका मध्ये समूहगत प्रसार तरिकाहरु मध्ये कुन तरिका सबैभन्दा बढी प्रभावकारी मानिन्छ भने चाहिँ तपाईहरुले अब सामूहिक समूहगत प्रसार तरिकामा दुई तीनटा कुरा बुझ्नु पर्यो। पहिलो कुरा के बुझ्नु पर्यो भने सामूहिक जुन समूहमा प्रसार गरिन्छ त्यो भनेको चाहिँ नि नेपाल सरकारले प्राथमिकता कृषि प्रसारलाई प्राथमिकतामा राखेको प्रसार तरिका कुन हो? समूहगत प्रसार तरिका हो। समूहगत प्रसार तरिकामा 15 देखि 25 जनाको समूह हुन्छ। त्यो समूहमा के गरिन्छ त भन्दाखेरि चाहिँ प्रसार गरिन्छ। विभिन्न टेक्नोलोजीहरु प्रसार गरेलान् हैन। विभिन्न अनुसन्धान के रे विभिन्न चाहिँ हाम्रो अनुसन्धान बाट भएका जुन कुराहरु हुन्छ त्यो कुराहरुलाई चाहिँ किसानकैमा गएर टेस्ट गरेला अथवा त्यो गरेला हैन। भनेपछि यसमा यसको सबैभन्दा यहाँ ख लेख्नेहरुको एकदम उ भयो। यो ख चाहिँ हैन, यसको आन्सर के हो त? क हो है। यो भनेको नतिजा प्रदर्शन। समूहगत तरिकाहरुमा सबैभन्दा बढी चाहिँ प्रभावकारी कुन हुन्छ त? नतिजा प्रदर्शन हुन्छ। नतिजा प्रदर्शन भने बुझ्नु पर्यो हैन। नतिजा प्रदर्शन भनेको के हुन्छ? नतिजा प्रदर्शन भनेको किसानकै खेतमा गएर अथवा किसानको गोठमा गएर उनीहरुले गरिरहेको पुरानो प्रविधिलाई राखिन्छ एउटा प्लटमा र अर्को प्लटमा के हुन्छ त भन्दाखेरि चाहिँ नयाँ चाहिँ जुन प्रविधि आएको छ, जुन हामीले प्रसार गर्न खोजिरहेको छौं त्यो प्रविधिलाई देखाइन्छ हैन। अब पुरानो प्रविधि र नयाँ प्रविधि बीच के गरिन्छ त? तुलना गरिन्छ र त्यो गर्दाखेरि जुन नयाँ प्रविधि छ, नयाँ प्रविधिले किसानको चाहिँ उत्पादन बढायो अथवा चाहिँ किसानको जुन चाहिँ नि उले जुन परम्परागत हिसाबले गर्दै आइरहेको कुराहरु थियो त्यो भन्दा बढी उत्पादन भयो भन्दाखेरि किसानमा के हुन्छ त? भावनात्मक परिवर्तन हुन्छ र उले चाहिँ सजिलै गरेर त्यो टेक्नोलोजीलाई के गर्छ त? ग्रहण गर्छ। त्यो कारणले गर्दाखेरि नतिजा प्रदर्शनमा दुईटा प्लट हुन्छ। नतिजा प्रदर्शनले किसानको चाहिँ किसानमा भावनात्मक परिवर्तन ल्याउँछ र टेक्नोलोजी एडप्सन प्रविधिको ग्रहण गर्नलाई चाहिँ नतिजा प्रदर्शन चाहिँ के हुन्छ त? सबैभन्दा बढी प्रभावकारी हुन्छ भनेर तपाईहरुले चाहिँ यसबाट यो हिसाबको क्वेशन सोध्न सक्छ। यसरी यसलाई तपाईहरुले कन्सेप्ट बुझ्नु पर्यो है। अब नेक्स्ट तपाईलाई डाइरेक्ट क्वेशन सोधिन सक्छ। जस्तै अब यहाँ हेर्नुस् है, अब यो जस्तै 11 नम्बरको हेर्नु त। दीर्घकालीन सोच 2100 ले कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य राखेको छ? यसको आन्सर के होला? 11 नम्बरको आन्सर। अब 11 नम्बरको आन्सर यो 22.3 भन्ने पनि हुनुहुन्छ हेर्नुस् है। अब यो 22.3 भन्ने पनि हुनुहुन्छ हैन। 22.3 भन्ने हुनुहुन्छ। अब यहाँनिर मैले त्यही भएर यो एकदम जसले यहाँ 22.3 भन्दै हुनुहुन्छ उहाँहरूले के गरेको छ भन्दाखेरि एकदमै चाहिँ यसलाई हतारमा क्वेशन पढिराख्नु भएको छ है। यो के छ? दीर्घकालीन सोच 2100 भनेको छ यो हैन। यो भनेको हाम्रो जुन आवधिक योजना छ, आवधिक योजनाको क्वेशन हो यो। तर यसमा चाहिँ नि 22.3 भनेको त यो भनेको हामीले पञ्चवर्षीय हाम्रो चाहिँ 15औं पञ्चवर्षीय योजनाको कुरा गरिरहेको छैनौं। यहाँनिर के को कुरा भइरहेको छ? दीर्घकालीन सोचको कुरा भइरहेको छ है। यहाँनिर क्वेशनले चाहिँ यो 22.3 भनेको यदि तपाईहरुले चाहिँ 15औं योजनाको चाहिँ के लक्ष्य सोध्या भएदेखि 22.3 हुन्थ्यो। तर यो क्वेशन के सोधिरहेको छ त? दीर्घकालीन सोचको कुरा सोधिरहेको छ। 15औं योजनाको लक्ष्य फरक हो, दीर्घकालीन सोचका लक्ष्य फरक छन्। त्यो कारणले गर्दाखेरि दीर्घकालीन सोच र हाम्रो चाहिँ जुन आवधिक योजना, तपाईहरुको बागमती प्रदेशको नि आवधिक प्रथम पञ्चवर्षीय आवधिक योजना छ, दीर्घकालीन सोच पनि छ। त्यो कारणले गर्दाखेरि दीर्घकालीन सोचको छुट्टै आन्सर हुन्छ, छुट्टै लक्ष्य राखेको छ दीर्घकालीन सोचले र हाम्रो आवधिक योजनाले के राखेको छ त? छुट्टै लक्ष्य राखेको छ। त्यो कारणले गर्दाखेरि क्वेशन कम्प्लिट पढ्नु पर्यो है। क्वेशन कम्प्लिट पढ्नु पर्यो। अब यसको आन्सर भन्नुस् त। अब 11 को के होला आन्सर? 11 को आन्सर कति हो त? 9% हो है। 11 को आन्सर कति हो? 9% हो। अब तपाईहरुले
क्वेसनहरु सल्भ गर्दाखेरि मैले पहिले नै भने यो 22.3 जसले हेर्यो उसले चाहिँ के 22.3 मा धेरैले भन्नु भएको छ 22.3 भनेर, तर यो 22.3 के हो त भन्दाखेरि चाहिँ यो चाहिँ यो भनेको तपाईहरुले चाहिँ 15औं हाम्रो चाहिँ पञ्चवर्षीय योजना सोच्नु भयो है। यो क्वेसन के को छ त दीर्घकालीन सोचको छ। त्यही भएर दीर्घकालीन सोचका तपाईहरुले पढ्दाखेरि दीर्घकालीन सोचका लक्ष्यहरु छुट्टै पढ्ने अनि हाम्रो 15औं पञ्चवर्षीय योजनाले तोकेका लक्ष्यहरु छुट्टै पढ्ने। त्यसै गरेर बागमती प्रदेशका दीर्घकालीन सोच 2100 ले तोकेका लक्ष्यहरु छुट्टै छन् र बागमती प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले तोकेका लक्ष्यहरु छुट्टै छन्। तिनीहरुलाई छुट्टै छुट्टै पढ्नुपर्छ है। त्यही भएर यसको के भयो त 9% भयो हैन। हो बी यसको राइट आन्सर भयो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसनमा हेर्नुस् एकदम सिम्पल क्वेसन छ। राष्ट्रिय कृषि नीति 2061 ले कृषि कार्यक्रमहरुमा कति प्रतिशत महिला सहभागिता पुर्याउने लक्ष्य राखेको छ भनेर सोधेको छ। 12 नम्बर क्वेसन। ल यसको आन्सर भन्नुस् त। यो एकदमै चाहिँ स्ट्रेट फरवर्ड क्वेसन हो यो है। कति प्रतिशत राखेको छ भनेर सोधेको छ हैन। एकजना 33% भन्दै हुनुहुन्छ। 33% अप्सन 33%। अब यो 33% भन्ने पनि हुनुहुन्छ है। कति होला त्यसको आन्सर? यसको सिधै 50% है। यसको आन्सर कति हो त? 50% चाहिँ यसको के हो आन्सर हो। अब तपाईहरुले कतिवटा क्वेसन मिलाउँदै हुनुहुन्छ टिक गरेर राख्नुस् ल। आफूले कतिवटा मिलाउँदै छु भनेर त्यो हैन तपाईहरुको के कति छ भन्ने थाहा हुन्छ है। अब यसो कति हो त 50%। अब 33% भनेको हाम्रो चाहिँ निजामती हाम्रो के रे हाम्रो निजामती सेवा ऐन नियमावलीहरु जुन छ त्यसमा चाहिँ त्यो महिला कोटा 33% होला। त्योसँग कन्फ्युज हुनु भएन। यो भनेको केसँग सोधिरहेको छ त? राष्ट्रिय कृषि नीतिसँग सोधिरहेको छ। राष्ट्रिय कृषि नीति 2061 ले कृषि कार्यक्रमहरुमा महिलाको सहभागिता 50% पुर्याउने भनेको छ। अब 13 नम्बरको एकदम सिम्पल क्वेसन छ। योजना तर्जुमाको पहिलो चरण के हो भनेको छ? समस्या पहिचान, अनुगमन, मूल्याङ्कन अनि घमा ख र ग दुवै अनुगमन र मूल्याङ्कन दुवै भनेको छ। यसको आन्सर के होला? 13 को आन्सर हो 13 को आन्सर ए है। सबैले ए भन्नु भएको छ। एकजनाले चाहिँ क र के रे ख र ग दुवै भन्नु भएको छ हैन। अब ख र ग भनेको त अनुगमन मूल्याङ्कन भनेको त यो के रे कुनै योजना तर्जुमा भएर योजना कार्यान्वयनमा गए पछाडि त्यो योजना आफ्नो लक्ष्य उन्मुख छ कि छैन, आफ्नो कार्य प्रगति के रे आफूले तोकेका कार्यहरूलाई हासिल गरिरहेको छ कि छैन, त्यो चिजका लागि अनुगमन र मूल्याङ्कन गर्ने हो। जहिले पनि योजनाको पहिलो चरण भनेको के हुन्छ त भने तर्जुमा के रे समस्या पहिचान हुन्छ हैन। समस्या थाहा भएन त्यो समस्यालाई एड्रेस गर्ने हिसाबले योजना बन्छ। समस्या थाहा नभइकन प्रब्लम आइडेन्टिफाई नभइकन के हुन्छ त कुनै पनि योजना अगाडि बढ्दैन। सुरुमा समस्या पहिचान हुन्छ। समस्या पहिचान भइसके पछाडि चाहिँ विभिन्न योजना चक्रहरू छ है। योजना चक्रको विषयमा पनि तपाईहरुले बुझ्नुपर्ने हुन्छ। जस्तै समस्या पहिचान हुन्छ। समस्या पहिचान भइसके पछाडि चाहिँ कुनै पनि योजनाका लक्ष्यहरू तोकिन्छन् हैन। त्यो योजना गर्दाखेरि स्रोतहरूको आकलन गरिन्छ, स्रोतहरूको एसेसमेन्ट गरिन्छ। मानव स्रोत हुन सक्छ, पुँजीको स्रोत हुन सक्छ हैन, सामाजिक अथवा अन्य कुराहरुका एसेसमेन्टहरू गरिन्छन्। त्यो पछाडि योजनाको तर्जुमा हुन्छ, योजना बन्छ, योजनाको कार्यान्वयन हुन्छ। त्यो पछाडि योजना कार्यान्वयन हुँदाखेरि अनुगमन र मूल्याङ्कन दुईटा महत्त्वपूर्ण पाटो हुन्छ। अनुगमनले चाहिँ योजनाका क्रियाकलाप लेभलमा हेर्छ भने अनुगमन मूल्याङ्कनले चाहिँ त्यो योजना जुन कार्यान्वयन भइरहेको छ त्यो लक्ष्य उन्मुख छ कि छैन, जुन लक्ष्यहरू तोकेका छन् त्यो अनुसार त्यो योजना अगाडि बढिरहेको छ कि छैन। यदि बढिरहेको छ भने ठिक छ, त्यसलाई अझै स्ट्रेन्थ गर्ने। यदि बढिरहेको छैन भने त्यसलाई फेरि चाहिँ मोडिफाई गर्ने, त्यसलाई फेरि अलिकति परिवर्तन गर्ने कि भन्ने खालको चाहिँ चिजहरू दिन्छ है। त्यो कारणले गर्दाखेरि 13 नम्बरको आन्सर के भयो त? योजनाको पहिलो चरण तर्जुमाको पहिलो चरण भनेको के भयो त? समस्या पहिचान हो है। अब नेक्स्टमा जाउँ। अब हेर्नुस् योबाट पनि तपाईलाई क्वेशन सोधिरहेको छ। नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना कुन प्रदेशमा लागू छैन भनेको छ? अप्सन क प्रदेश नम्बर 1, अप्सन ख कर्णाली प्रदेश, अप्सन ग सुदूरपश्चिम प्रदेश, अप्सन घ ख र ग दुवै भनेको छ। यसको के आन्सर होला? 14 नम्बरको आन्सर हेर्नुस् त। नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना कुन प्रदेशमा लागू छैन?
एकजनाले चाहिँ बी भनिराख्नु भएको छ, बी होइन है, यसको आन्सर के हो त? डी हो। तपाईले के बुझ्नु पर्यो, नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना भनेको सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश दुईटामा छैन र बाँकी 5 वटा प्रदेशमा लागू छ है। यो बागमती प्रदेशमा पनि लागू छ यो है। तपाईहरुले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना नेपालको 5 वटा प्रदेशमा लागू छ भन्ने कुराहरु तपाईहरुले थाहा पाउनु पर्यो है। डी भन्ने जति सबै सही हुनुहुन्छ। अब अर्को 15 नम्बरमा छ, नेपालको संविधान अनुसार क्वारेन्टाइन कुन सरकारको अधिकार क्षेत्रभित्र पर्छ भनेर सोधेको छ है। क्वारेन्टाइन कुन कसको भित्र पर्छ त? एकदम धेरै सोधिरहेको एकदम सिम्पल क्वेशन हैन। यो कहाँ भित्र पर्छ त? संघको एकल अधिकार क्षेत्रभित्र पर्छ है। संघको एकल अधिकार क्षेत्रभित्र पर्छ। अब तपाईले के बुझिराख्नु पर्यो भने संघको एकल अधिकार क्षेत्रभित्र के पर्छ? क्वारेन्टाइन पर्छ भनेर तपाईहरुले के गर्नु पर्यो? बुझ्नु पर्यो है। अब नेक्स्ट क्वेशन 16 नम्बरको, नेपालको संविधान अनुसार संघ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूची कतिवटा रहेका छन्? 16 नम्बरको भन्नुस् त। संघ, प्रदेश र स्थानीय तह जुन हाम्रो के छ त? साझा अधिकार सूची अनुसूची नम्बर 9 मा छ। त्यो कसमा रहेका छन् त? कतिवटा रहेका छन्? यो पनि तपाईहरुले लगभग धेरैले मिलाउनु भएको छ यो क्वेशन है। कतिवटा छन् त? यसको आन्सर कति हो? कसैले ए भन्नु भएको छ, ए हैन है। धेरै जनाले यसमा ए के रे यसको चाहिँ के हो त? 15 हुन्छ हैन। अब अर्को नर्मल तपाईहरुलाई क्वेशन छ, निजामती सेवा ऐन 2049 अनुसार महिला निजामती कर्मचारीको परीक्षण काल को अवधि कति हुन्छ? कति हुन्छ ल यसको आन्सर भन्नु त? एकदम सिम्पल क्वेशन। यो सी भन्ने पो छ नि त हो। यहाँ त धेरै के हो यो? सी हैन है। यसको कति हुन्छ? सिम्पल क्वेशन छ यो। यो कति हुन्छ त? 6 महिना हुन्छ। ख हुन्छ है। यसको कति हुन्छ? 6 महिना हुन्छ। महिला निजामती कर्मचारी र पुरुष निजामती कर्मचारीको बीचमा के डिफरेन्स छ त? यो परीक्षण कालको अवधिमा पुरुषको हकमा 12 महिनाको हुन्छ अथवा 1 वर्षको हुने भयो हैन। महिला निजामती कर्मचारीको हकमा 6 महिनाको हुने भयो है। अब त्यसै गरेर नेक्स्ट क्वेशनमा जाउँ। अब नेक्स्ट क्वेशनमा अघि हामीले एउटा ए सँग रिलेटेड हेरेका थियौं। अब यहाँ हेर्नुस् त। अब यहाँनिर 18 नम्बरको क्वेशनमा बर्ड फ्लू रोग के रे बर्ड फ्लू नियन्त्रण नियमावली 2078 अनुसार बर्ड फ्लू नियन्त्रण समितिको अध्यक्षता कसले गर्छ? 18 नम्बरको क्वेशन को आन्सर के हो? 18 को हो। यसको आन्सर के हो त? प्रमुख जिल्ला अधिकारी। केन्द्रीय भन्ने बित्तिकै महानिर्देशक कोषमा हुन्छ। अघि हामीले केन्द्रीय भन्ने थियौं हैन। केन्द्रीय बर्ड फ्लू रोग नियन्त्रण समन्वय समिति भन्ने थियौं। त्यहाँ केन्द्रीय र समन्वय भन्ने शब्द अथवा केन्द्रीय भन्ने शब्द आउने बित्तिकै तपाईले पशु सेवा विभागको महानिर्देशकको अध्यक्षतामा हुन्छ भनेर तपाईले बुझ्नु पर्यो भने यो चाहिँ जुन यो बर्ड फ्लू नियन्त्रण समिति मात्र भनेको छ भने त्यति बेला के भन्नु पर्यो त? प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुन्छ यो भनेर भन्नु पर्यो है। ल यसको आन्सर ए ठीक छ हैन। 19 नम्बरमा संघीय एक स्वास्थ्य प्राविधिक समन्वय समितिको अध्यक्षता कसले गर्छ? अघि हामीले के भनेका थियौं? निर्देशक समिति भनेका थियौं हैन। अब यो चाहिँ सबैले मिलाउनु पर्छ है। 19 को ल क्वेशन गर्दै जानुस् त, लेख्दै जानुस् त। 19 को हो। 19 को यो सी भन्ने मान्छे यो सी र डी भन्ने मान्छेहरुको अलिकति पुगेको छैन है। यो के हुन्छ त? यो महानिर्देशक हुन्छ। एकदम इजी क्वेशन र डाइरेक्ट क्वेशन सोध्न सक्ने क्वेशन है। हामीले अघि नै भनिसक्यौं, संघीय एक स्वास्थ्य निर्देशक समितिको अध्यक्षता मन्त्रीले गर्नुहुन्छ भने संघीय एक स्वास्थ्य प्राविधिक समन्वय समितिको अध्यक्षता महानिर्देशकले गर्छन् भनेर दुईटा कुरा क्लियर भयो हैन।
अघि हामीले एउटा के भनेको थियौँ, संघीय एक स्वास्थ्य निर्देशक समिति भनेको थियौँ र यो चाहिँ अहिले संघीय एक स्वास्थ्य प्राविधिक समन्वय समितिको कुरा भयो हैन। अब नेक्स्ट क्वेसन जाउँ। ल अब 20 नम्बरको हेर्नुस् त। 20 नम्बरको क्वेसन के सोधिएको छ भने पशु वधशाला तथा मासु जाँच नियमावली 2057 अनुसार को 57 को कुन नियम अन्तर्गत मासुमा मासु निरीक्षकले छाप लगाउँछ भनेर सोधेको छ है। यसको आन्सर के हो? 20 नम्बरको 20 नम्बरको स्टेट क्वेसन छ। यो भनेको नियम 15 अनुसार अघि नै हामीले भन्यौं मासुमा चिन्ह लगाउने कसले हो? मासु निरीक्षकले हो। र मासु निरीक्षकले कति के बमोजिम लाउँछ त चिन्ह? नियम 15 बमोजिम लाउँछ। अब कति किसिमका हुन्छन् त चिन्हहरू? चिन्ह कति किसिमका हुन्छन्? चिन्ह 3 किसिमका लाउँछ उसले हैन। एउटा योग्य लाउँछ, एउटा अयोग्य लाउँछ र एउटा रोक्का लाउँछ। योग्य भनेको खानालाई ठिक छ अगाडि जान्छ बजारमा, अयोग्य भनेको खानालाई बेठिक छ बजारमा जाँदैन, त्यो चाहिँ डिस्पोज हुन्छ। र रोक्का भनेको के हुन्छ भने शंका लागेको छ, प्रयोगशाला परीक्षणमा पठाएको छ, त्यसको रिपोर्ट आउन बाँकी छ, रिपोर्ट आउँदाखेरि त्यो खाना योग्य भयो भने अगाडि जान्छ, खाना अयोग्य भयो भने के जान्छ? त्यो पनि फेरि अयोग्यमा जान्छ। भनेपछि मुख्यतः 3टा चिन्हहरू हुन्छ मासु निरीक्षकले लाउने। एउटा योग्य हुन्छ, एउटा अयोग्य हुन्छ र एउटा के हुन्छ त रोक्का हुन्छ है। यति तपाईले बुझ्नु पर्यो। अब 21 नम्बरको क्वेसन कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश अन्तर्गत कतिवटा निर्देशनालयहरू रहेका छन्? एकदम इजी क्वेसन, सिम्पल क्वेसन। यसको आन्सर कति होला? कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश अन्तर्गत कतिवटा निर्देशनालयहरू रहेका छन्? अब यसको आन्सर के हो त? यसको आन्सर ग हो है। तपाईहरुले कतिवटा क्वेसन मिलाउँदै हुनुहुन्छ, आफूले हिसाब गर्दै बस्नुस् है। भनेपछि 2टा कतिवटा निर्देशनालयहरू छ त? बागमती प्रदेश अन्तर्गत हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश अन्तर्गत 2वटा छ हैन। एउटा कृषि विकास निर्देशनालय छ, अर्को चाहिँ पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय छ हैन। र यी मातहतमा के छन् त? कृषितिर हेर्ने हो भने चाहिँ कृषि ज्ञान केन्द्रहरू छ। हाम्रो भेटनेरीतिर हेर्ने हो भन्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र छ। अब अघि नै अब यहाँनिर यो कुरा आइसकेको छ। तलका मध्ये कृषकमा भावनात्मक परिवर्तन ल्याउन कुन प्रसार तरिका बढी प्रभावकारी मानिन्छ? भावनात्मक परिवर्तन ल्याउन यहाँनिर कुन चाहिँ तरिका बढी प्रभावकारी छ भनेर सोधेको छैन। यहाँनिर के सोधेको छ? कृषकमा भावनात्मक परिवर्तन भन्ने एउटा शब्द छ, हेर्नुस् है। मैले अघि पनि यो डिस्कस गरे हैन। सबैभन्दा बढी प्रभावकारी तरिका कुन हो कृषि प्रसारको भनेर सोधेको छैन यो क्वेसनले। यसले के सोधेको छ भने कृषकमा भावनात्मक परिवर्तन ल्याउन कुन प्रसार तरिका बढी प्रभावकारी मानिन्छ भनेर भनेको छ है। यसको आन्सर के होला? यसको आन्सर के हुन्छ? ए हुन्छ है। अब सबैभन्दा अब तपाईहरुले यहाँ हेर्नुस्, यसमा व्यक्तिगत भेटघाट अथवा व्यक्तिगत तरिका कुरा छ। व्यक्तिगत तरिका सबैभन्दा बढी चाहिँ प्रभावकारी तरिका मानिन्छ प्रसारमा। तर हामीले अघि नै भन्यौं 2टा प्लटमा उन्नत प्रविधि र पुरानो प्रविधि बीच, किसानले प्रयोग गरिरहेको पुरानो प्रविधि बीच चाहिँ के हुन्छ त? त्यहाँ प्रयोग गरिन्छ र किसानले आफ्नै खेतमा आफ्नै गोठमा चाहिँ नयाँ प्रविधिले ल्याउन सक्ने उपयोगिता, नयाँ प्रविधि प्रयोग गर्दाखेरि चाहिँ उसले पाउने फाइदाहरू, उसको उत्पाद जस्तै चाहिँ तपाईले चाहिँ कुनै एउटा नयाँ प्रविधि साइलेज खुवाउनु भयो हैन, साइलेज बनाउनु भयो, साइलेज खुवाउनु भयो, अनि यतापट्टि चाहिँ त्यो पराल खुवाइराख्नु भएको छ र साइलेज खुवाउँदाखेरि तपाईको दुध उत्पादन बढ्यो हैन, कृषकको दुध उत्पादन बढ्यो भने उसलाई चाहिँ के हुन्छ त? साइलेज खुवाउनु पर्दो रहेछ है भन्ने हिसाबले जुन भावनात्मक परिवर्तन हुन्छ त्यो चिज केमा हुन्छ त? नतिजा प्रदर्शनमा हुन्छ है। त्यही भएर यो कुरा आयो। अब अर्को एउटा सिम्पल क्वेसन छ 24 नम्बरको के 23 नम्बर हैन। नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेदेखि सुरुवात भयो भनेर सोधेको छ। यो कहिलेदेखि भयो त? विक्रम सम्वत
योजनाबद्ध विकासको थालनी कहिलेदेखि भयो 2013 देखि सिम्पल क्वेसन छ हैन यो कहिलेदेखि भयो त 2013 देखि भयो है यसको आन्सर के हो त ए भयो अब 25 नम्बरको हेर्नुस् त 25 नम्बरमा बागमती प्रदेशको प्रथम आवधिक योजना कहिलेसम्म सञ्चालनमा रहने छ भनेर सोधेको छ है यो तपाईलाई नर्मली यस्तै खालको क्वेसनहरु सोध्न सक्ने सम्भावना बढी हुन्छ हैन कहिलेदेखि कहिलेसम्म हुन्छ त कहिलेदेखि कहिलेसम्म छ यो 25 नम्बरको यो भनेको ग है यो तपाईहरुले हेर्नु होला अब यो भनेको स्ट्रेट फरवर्ड अब यहाँ हेर्नुस् मैले तपाईहरुलाई सायद यो हामीले चाहिँ उसमा क्लासमा भनेको थिए प्राय चाहिँ तपाईहरुको दुई किसिमको क्वेसनहरु सोध्छ हेर्नुस् एउटा कन्सेप्चुअल क्वेसन सोध्छ हैन कन्सेप्चुअल क्वेसन भनेको कन्सेप्ट बुझ्नु पर्ने हुन्छ जस्तै हामीले माथि भन्यौं भावनात्मक परिवर्तनका कुरा हेर्यौं हैन अथवा कृषिका समस्याहरु के होलान् भन्ने त्यस्ता क्वेसन आयो भने अलिकति कन्सेप्चुअल हिसाबले हेर्नु पर्ने हुन्छ तर कतिपय क्वेसनहरु के हुन्छन् भने स्ट्रेट फरवर्ड क्वेसन हुन्छन् जस्तै डाटाहरु मितिहरु हैन यो भित्र त्यही अनुसारको पर्यो है यो 25 मा चाहिँ तपाईहरुले 76 70 देखि 80 अब 26 नम्बरको हेर्नुस् त नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना बागमती प्रदेशका कतिवटा जिल्लामा सञ्चालनमा रहेको छ 24 को नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना बागमती प्रदेशका कतिवटा जिल्लामा लागू भएको छ यो सबैले मिलाउनु भएको छ यसको आन्सर के हो त डी हो है कुन जिल्लामा छ त सरी कुन जिल्लामा छ जिल्लाहरु तपाई कुन जिल्लामा छ त भन्दाखेरि चाहिँ मकवानपुरमा छ हेटौडामा चितवनमा हैन मकवानपुर हेटौडा भयो अनि चितवन भयो दुईटा काभ्रेपलाञ्चोक 3टा र काठमाडौँ 4वटा जिल्लामा के छ त नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना सञ्चालनमा छ है अब नेक्स्टमा 27 नम्बरको क्वेशन नेपालमा सञ्चालनमा आएको प्रसार पद्धति मध्ये टुक्की कसलाई भनिन्थ्यो भन्यो जुन एउटा टुक्की प्रसार पद्धतिको जुन टुक्की भनेर एउटा टुक्की पद्धति भन्ने जुन छ त्यो कसलाई भनिन्थ्यो त प्रसार कार्यकर्ता पशु सेवा प्राविधिक ग्रामीण पशु स्वास्थ्य कर्मी जिल्ला पशु सेवा कार्यालय कसलाई भनिन्थ्यो टुक्की भनेर हो टुक्की भनेर कसलाई भनिन्थ्यो त भन्दाखेरि चाहिँ प्रसार कार्यकर्तालाई भनिन्थ्यो टुक्की भनेको के त भन्दाखेरि चाहिँ उज्यालो फैलाउने के चाहिँ यो टुक्कीहरु तयार गरिन्थ्यो टुक्कीहरु तयार गरेर तिनीहरुलाई गाउँ पठाइन्थ्यो र गाउँ पठाएर चाहिँ उनीहरुले चाहिँ के त भन्दाखेरि चाहिँ प्रसार फैलाउँथे त्यो हिसाबले प्रसार कार्यकर्ताको हिसाबमा राखिन्थ्यो हैन अब 28 नम्बरको क्वेशन छ पशु वधशाला तथा मासु जाँच ऐन 2055 अनुसार सो ऐन अन्तर्गत कसुरको तहकीकात कसले गर्छ 28 नम्बरको मासु निरीक्षकले गर्छ कि पशु सेवा प्राविधिकले गर्छ प्रमुख जिल्ला अधिकारीले गर्छ कि जिल्ला अदालतले गर्छ तहकीकात लगभग सबैले मिलाउनु भएको छ मासु निरीक्षकले गर्छ है अब यहाँ के छ त मुद्दा हेर्ने अधिकारी भनेको प्रमुख जिल्ला अधिकारी हो हैन तर यसमा तहकीकातमा सहयोग गर्ने भनेको प्राविधिक व्यक्ति मासु निरीक्षकले गर्छ है भनेपछि तहकीकात भनेर सोध्यो भन्दाखेरि मासु निरीक्षकले गर्ने भयो तर मुद्दा हेर्ने अधिकारी भनेपछि कसले हुने भयो त भन्दाखेरि चाहिँ प्रमुख जिल्ला अधिकारी हुने भयो है यसरी तपाईहरुले यो दुईटा कुराहरुमा एकदम चाहिँ क्लियर हुनु पर्यो है तहकीकात र मुद्दा हेर्ने अधिकारीमा तपाईहरु क्लियर हुनु पर्यो अब हामी नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशनमा अब यो 29 नम्बरमा आयो दाना पदार्थ ऐन 2033 अनुसार मुद्दा हेर्ने अधिकारी को हो भनेर सोधेको छ अब यसमा तपाईहरुले क्वेशन मिलाउनुस् त ल 29 नम्बरको के आन्सर होला 29 नम्बरको मुद्दा हेर्ने अधिकारी भनेर भनेको छ हो मुद्दा हेर्ने अधिकारी भनेको प्रजी हो हामीले तपाईहरुको सिलेबसमा भएका जति पनि ऐनहरु छन् हैन जति पनि तपाईहरुको सिलेबसमा भएका ऐनहरु छन् सबैको चाहिँ मुद्दा हेर्ने अधिकारी भनेको चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ है र प्रमुख जिल्ला अधिकारी भने पनि के त भन्दाखेरि चाहिँ यो भनेको स्थानीय अधिकारी भनेको पनि र प्रमुख जिल्ला अधिकारी भनेको नि एउटै हो है जस्तै जलचर संरक्षण ऐन अनुसार स्थानीय अधिकारी भनेको को भनेर सोधिन सक्ला त्यो भनेको प्रमुख जिल्ला अधिकारी हो हैन मुद्दा हेर्ने अधिकारी को हो भने चाहिँ प्रजी हो है यसरी चाहिँ प्रमुख जिल्ला अधिकारी भयो अब 30 नम्बरको क्वेशन हेर्नु त दाना पदार्थ ऐन अनुसार दाना स्तर निर्धारण समितिको अध्यक्षता कसले गर्छ दाना पदार्थ ऐन 2033 अनुसार दाना स्तर निर्धारण समितिको अध्यक्षता कसले गर्छ
ग भन्दै हुनुहुन्छ कसैले, यो यसको आन्सर के हो त? ख हो है, यसको आन्सर ख हो। अब तपाईहरुले के बुझ्नु पर्यो भने यो चाहिँ जुन दाना स्तर निर्धारण समिति छ, दाना स्तर निर्धारण समितिले के गर्छ भने यसको कार्यकाल 2 वर्षको हुन्छ। यसले हाम्रा नेपालमा भएका चाहिँ नि पशु गाई बस्तुहरू हैन पंक्षीहरूलाई कुन स्तरको दाना चाहिन्छ त्यो के गर्छ त निर्धारण गर्छ, र त्यो निर्धारण गरे अनुसार चाहिँ हाम्रो चाहिँ दाना उद्योगहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, दानाहरूको चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ है। त्यही भएर दाना पदार्थ ऐन अनुसार दाना स्तर निर्धारण समितिको अध्यक्षता कसले गर्छ त? पशु सेवा विभागको महानिर्देशकले गर्छ भनेर कोही कुरा भयो। अब तपाईहरुलाई एउटा यस्तो खालको प्याटर्नका क्वेशनहरु सोधिन्छन् हेर्नुस्। अब यहाँ प्याटर्न हेर्नुस् त, यहाँ के सोधेको छ? समूह 1 र समूह 2 बीच जोडा मिलाउनुस् भनेर यसरी यो जोडा मिलाउने क्वेशन सोधिरहेको छ हैन। जसमा हेर्नुस् त, अब यहाँ ए छ निजामती सेवा ऐन, बी जलचर संरक्षण ऐन, सी राष्ट्रिय पशु स्वास्थ्य नीति, अर्को राष्ट्रिय पशु प्रजनन नीति। र यसको आन्सर लेख्नुस् त। आन्सर के होला यसको? ल एकदम फास्ट। ल 31 को कुन आन्सर होला त? 31 को 31 को कुन आन्सर होला? ल एकदम राम्रो है। ल जोस मिलाइरहेको छ है सबैले। अब यसको आन्सर के छ त? अब यहाँ हेर्नुस् है, अब यसको यहाँ के हुन्छ? निजामती सेवा ऐन। अब यहाँ यहाँ ए भनेर दिएको छ, एबीसीडी भनेर 4टा चिजहरु दिएको छ, यतापट्टि 1 2 3 4 भनेर मिति दिएको छ हैन। अब यसको अप्सन राखेको छ, अप्सनमा क ख ग घ भनेर 4टा अप्सन दिइरा हुन्छ तपाईहरुले। अब क को अप्सन A1 भनेको छैन, झ्याप्पै हेर्नु पर्यो। A1 मा के छ? निजामती सेवा ऐन 2017 छ 1 मा हैन। जस्तै A मा निजामती सेवा ऐन छ 1 भनेको 2017 भनेपछि यो क त अब मिलेन नि त। अब ख मा जानु पर्यो। ख मा जाँदाखेरि निजामती सेवा ऐन A2 भनेपछि 2049, जलचर संरक्षण ऐन 2017 भनेपछि B1 भयो। अनि C3 राष्ट्रिय पशु स्वास्थ्य नीति। अहिले राष्ट्रिय पशु स्वास्थ्य नीति कहिले हो त? 2078 मा आएको हो। राष्ट्रिय पशु प्रजनन नीति पनि अहिले 2078 माघमा आएको हो भनेपछि C3 D3 भनेपछि तपाईहरुको के हुने भयो त? यो आन्सर के हुने भयो? ख हुने भयो। तपाईले तल अप्सनमा जानै परेन, त्यो यो ग र घ हेर्नै परेन नि त। अनि यसरी चाहिँ के हुने भयो त? यसलाई चाहिँ फास्ट चाहिँ के हुने भयो त? आन्सर हुने भयो है। 31 को ख हुने भयो। यो खालको क्वेशनहरु पनि तपाईलाई सोधिरा हुन्छ। अब अर्को तपाईहरुको 32 नम्बरको हैन, 32 नम्बरको क्वेशन हेर्नुस् त। यसको आन्सर के होला? बागमती प्रदेशको दीर्घकालीन सोचका प्रमुख क्षेत्रहरु कतिवटा रहेका छन्? जुन बागमती प्रदेशको के छ त? दीर्घकालीन सोच छ हैन। यसो कतिवटा रहेका छन् त? प्रमुख क्षेत्रहरु कतिवटा छन्? 2079 को नीति कुनै पनि छैन। 2079 त आकै छैन। अनि कसरी नीति हुन्छ है? यसो कतिवटा छ? बागमती प्रदेशको दीर्घकालीन सोचका प्रमुख क्षेत्रहरु कतिवटा रहेका छन् भनेर अप्सनमा तपाईहरुलाई 11 12 10 6 सोधेको छ हैन। अब यो पनि तपाईको के हो भने अब पहिला दीर्घकालीन सोच के हो भनेर बुझ्नु पर्यो हैन। दीर्घकालीन सोच के हो त? सुसंस्कृत र सुखी जनता, समाजवाद उन्मुख समृद्ध प्रदेश भन्ने बागमती प्रदेशको दीर्घकालीन सोच हो है। अब दीर्घकालीन सोचमा सुसंस्कृत, सुखी जनता र समाजवाद उन्मुख समृद्ध प्रदेश भन्ने यसरी चाहिँ 3टा कुराहरु छन्। त्यही भएर यसमा सुसंस्कारको 4वटा, सुखको 4वटा र समृद्धिको चाहिँ 4वटा गरेर जम्मा कतिवटा छन् त? 12वटा क्षेत्रहरु राखेका छन्। जस्तै हाम्रो चाहिँ जुन यो यसलाई तपाईले कसरी हेर्नुस् भने जुन हाम्रो 15औं यो आवधिक योजना छ हैन, 15औं योजना के रे 15औं आवधिक योजना जुन चलिरहेको छ, 15औं आवधिक योजनामा के छ त? समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन दीर्घकालीन सोच छ, त्यसरी नै गरेर बागमती प्रदेशको चाहिँ के छ त भने सुसंस्कृत र सुखी जनता, समाजवाद उन्मुख समृद्ध प्रदेश भन्ने चाहिँ यो दीर्घकालीन सोच छ। भनेपछि हाम्रो 15औं योजनाको छुट्टै, 15औं योजना अन्तर्गत हाम्रो चाहिँ केन्द्रीय अनुसार संघीय अनुसार चाहिँ छुट्टै छ दीर्घकालीन सोच, र यो चाहिँ बागमती प्रदेशको दीर्घकालीन सोच छुट्टै छ हैन। अब त्यो हिसाबले यो जुन दीर्घकालीन सोचका प्रमुख क्षेत्रहरु जसरी चाहिँ हाम्रो समृद्ध नेपाल सुखी नेपालीमा समृद्धिका 4वटा आधार र सुखका 6वटा आधार भने जस्तै यसमा पनि सुसंस्कारका 4वटा आधार, सुखका 4वटा आधार र समृद्धिका 4वटा आधार गरेर चाहिँ 12वटा आधार भएका हुन् है। यो कुराहरु तपाईले बुझ्नुस्। अब अर्को चाहिँ दिगो विकास लक्ष्य कतिवटा रहेका छन् भनेर सोधेको छ। दिगो विकास लक्ष्य कतिवटा छन्?
यो सबैले मिलाउनु पर्छ। यो चाहिँ 33 नम्बरको तपाईँको सिलेबसमा पनि छ, 17 वटा रहेका छन् है। सहशताब्दी विकास लक्ष्य भनेको छुट्टै हो, दिगो विकास लक्ष्य भनेको छुट्टै हो। अहिले चाहिँ के चलिरहेको छ त, दिगो विकास लक्ष्य चलिरहेको छ हैन। दिगो विकास लक्ष्य छ अहिले। दिगो विकास लक्ष्य कतिवटा छन् त, 17 वटा छन्। सहशताब्दी विकास लक्ष्य कतिवटा छन् भनेर सोध्यो भने सहशताब्दी विकास लक्ष्यहरू कतिवटा छ, 8 वटा छ। यसरी चाहिँ दिगो विकास लक्ष्य कतिवटा रहेका छन् भनेर सोध्यो भने यसको आन्सर के भयो त, 17 भयो। भनेको एकदम डाइरेक्ट नर्मल क्वेसनहरू भयो हैन। अब तपाईलाई अलिकति थोरै गाह्रो क्वेसन सोधेँ है मैले, यो 34 नम्बरको क्वेसन। अब यसमा जुन बर्ड फ्लू नियन्त्रण नियमावली 2078 जुन आयो, त्यो चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा ऐनको कुन दफा प्रयोग गरिरहेको हो भनेर सोधेको छ हैन। यसको आन्सर के हो त, कुन दफा, दफा ल यसको हेर्नुस् त 34 को हो, एकदम 34 को सी है। यो चाहिँ कति त भन्दाखेरि दफा 33 प्रयोग गरिरहेको। दफा 33 ले के भनेको छ भने नियम बनाउन सक्ने छ भनेर भनेको छ है। नियम बनाउनु छ भनेर भनेको छ हैन। त्यही अनुसार चाहिँ के त्यही अनुसार के भयो त, यो यसरी आयो है। यो चाहिँ त्यही अनुसार त्यो नियम प्रयोग गरेर आयो। अब अर्को हेर्नुस् त, अर्को बर्ड फ्लू नियन्त्रण समन्वय समितिको अध्यक्ष को हुन्छ भनेर भनेको छ। को हुन्छ यसको, केन्द्रीय बर्ड फ्लू। अब मैले भने नि समन्वय भन्ने बित्तिकै चाहिँ के हो त, पशु सेवा विभागका महानिर्देशक है। 35 को के हुन्छ त, आन्सर बी हुन्छ। अब अर्को क्वेसनमा जाउँ। अब बर्ड फ्लू नियन्त्रण नियमावली 2078 अनुसार सघन निगरानी क्षेत्र कसले घोषणा गर्छ भनेर सोध्यो। के होला यसको आन्सर, सघन निगरानी क्षेत्र कसले गर्दा, पशु सेवा विभागले तोक्छ। र सघन निगरानी क्षेत्रको क्षेत्रफल कति हुन्छ, 7 किलोमिटरको हुन्छ हैन। यसरी चाहिँ यो राखिन्छ। त्यसै गरेर अब बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 कहिले खारिज भयो त, यसको आन्सर के होला, 36 को आन्सर, 36 को आन्सर के होला, 36। बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 कहिले खारिज भयो भनेर सोधेको छ हैन। अब कहिले खारिज भयो त, यो कहिले खारिज भयो, यो बर्ड फ्लू माथिको जो 35 नम्बरको हेर्नुस् त, 35 नम्बरको के भनेको छ, बर्ड फ्लू नियन्त्रण नियमावली 2078 जति बेला आयो, जुन दिन यो आयो त्यही दिन यो के भयो त, बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 चाहिँ के भयो त, खारेज भयो हैन। यो बर्ड फ्लू रोग नियन्त्रण आदेशमा पुराना संरचनाहरू थिए हैन, ती कुराहरूले गर्दाखेरि अलिकति के थियो त, गाह्रो अवस्था थियो हैन, अलिकति नमिलिरहेको अवस्था थियो। त्यो कारणले गर्दाखेरि अब के भयो त, नयाँ नियमावली आइसके पछाडि यो के भयो, यसको आन्सर कति होला त, यसको आन्सर डी है। यसको आन्सर के हुने भयो, यसको आन्सर चाहिँ डी हुने भयो। अब 36 नम्बरको, अब 36 नम्बरको हेर्नुस्, 36 नम्बरको क्वेसन, पशु वधशालामा राङो तथा भैँसी वध गर्दा कति क्षेत्रफलको भूमि हुनुपर्छ भने यसको आन्सर के होला, 36 को आन्सर, 36 को ल हेर्नुस् त, 36 को के होला आन्सर, पशु वधशालामा राङो तथा भैँसी वध गर्दा कति हुन्छ यसको, अब यहाँ हेर्नु, अब यस्तो चिजहरू हेर्दाखेरि के हेर्नुपर्छ भने हामीले यसका युनिट हेर्नुपर्छ है। यहाँ हेर्नु त 20 वर्ग फिट पनि छ, 20 वर्ग मिटर पनि छ, 15 वर्ग मिटर पनि छ, 15 वर्ग फिट पनि छ।
हैन। अब भनेपछि आन्सर के हो त, कि 20 हो कि 15 हो हैन। त्यसमा यो वर्ग फिट हो कि वर्ग मिटर हो हैन, त्यो कन्फ्युज हुन्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि क्षेत्रफलका कुरा सोध्यो हैन, कुनै चाहिँ इकाइ भएका कुराहरू सोध्यो भने हैन, कुनै दूरीहरू सोध्यो भने, जस्तै यो हाम्रो जुन क्वारेन्टाइन स्थल छ, क्वारेन्टाइन स्थल अन्य पशुपालन क्षेत्रहरू भन्दा, पशुको चाहिँ आवत जावत हुने क्षेत्र भन्दा कति टाढा हुनुपर्छ भनेर सोद्धाखेरि सबैलाई थाहा छ 500 भन्ने हैन, 500। तर के हुन्छ नि कहिलेकाहीँ 500, 600, 700, 800 सोध्यो भने ठिक छ, तर 500 मिटर, 500 फिट, 500 किलोमिटर त्यो सोद्धाखेरि 500 देख्ने बित्तिकै 500 मा टिक लगाइदिने खालको उ गर्नु भएन। यसको लागि चाहिँ युनिट हेर्नु पर्यो। र यसको सही आन्सर कति हो त, यसको चाहिँ अप्सन डी हो है। अप्सन डी भनेको यसको 20 वर्ग मिटर हो। त्यसै गरेर तपाईको यो के अरे पाडाहरू, बाख्रा, भेडा, बङ्गुरलाई कति चाहिन्छ, 9 वर्ग मिटर चाहिन्छ हैन, 9 वर्ग मिटर चाहिन्छ। त्यसै गरेर पन्छीहरूलाई कति चाहिन्छ त, 1 वर्ग मिटर चाहिन्छ। भनेपछि 20 वर्ग मिटर गाई भैँसीलाई, 9 वर्ग मिटर पाडा, बाख्रा, भेडा, बङ्गुर, सुँगुरलाई 9 किलोमिटरको एरिया भुइँको क्षेत्रफल हुनुपर्छ। र त्यसै गरेर पन्छीहरूलाई कति हुनुपर्छ त, 1 किलोमिटर के अरे 1 वर्ग मिटरको के हुनुपर्छ, क्षेत्रफल हुनुपर्छ भन्ने कुरा यसमा भयो। अब 37 नम्बरको क्वेसन। अब मासु विक्रेताले कस्तो पहिरन लगाउनु पर्छ। अब यो तपाईहरुलाई के अरे मासु चाहिँ निरीक्षकको कुरा सोधेको छैन यसमा है। यसमा के सोधेको छ, मासु विक्रेताको कुरा सोधेको छ। ल यसको के होला आन्सर, ल भन्नु त, मासु विक्रेताले कस्तो पहिरन लगाउनु पर्छ भनेर सोध्यो। 37 नम्बरको 37 को। तपाईहरुलाई टोपी मात्र थाहा छ भने, कस्तो खालको टोपी लाउनु पर्छ भन्ने मात्र थाहा छ भने यो आन्सर मिल्यो नि त। किनभने हेर्नु त, अप्सन क मा के छ, आकाशे रङको टोपी छ। अप्सन ख मा के छ, प्याजी रङको टोपी छ। अप्सन ग मा निलो रङको टोपी छ। अप्सन घ मा कलेजी रङको टोपी छ। त्यो कारणले गर्दाखेरि यो पुरै यो गम्बुट पन्जा सन्जा हेरिराख्नु परेन कि। यो अप्सन हेर्दाखेरि तपाईहरुले यसमा 4 वटा टोपीका रङ मात्र थाहा पाउनुभयो भने यो पढिराख्नु पर्ने, त टाइम बढी खान्छ नि त हैन यस्तो क्वेसनले। भनेपछि 4 वटा डिफ्रेन्ट टोपी छन् यहाँ हो। एउटा आकाशे टोपी छ, अर्को प्याजी छ, अर्को निलो छ, अर्को कलेजी छ। भनेपछि तपाईले यहीँबाट चाहिँ टोपीबाटै तपाईले के लाउन सक्नुहुन्छ त, पत्ता लाउन सक्नुहुन्छ है। अब उले के हुन्छ त, कलेजी रङको टोपी लाउनु पर्छ है। कलेजी रङको टोपी लाउनु पर्छ भन्ने बित्तिकै के भयो त, यो आन्सर मिल्यो हैन। भनेपछि यसको आन्सर के हुने भयो त, आन्सर 37 को के हुने भयो, डी हुने भयो है हैन। 37 को डी हुने भयो। अब त्यसै गरेर मासु निरीक्षकले एकचोटि क्वेसन सोधिसकेको छ यो। मासु निरीक्षकले कस्तो पहिरन लाउनु पर्छ त। अब यसमा पनि हेर्नु त, आकाशे रङको टोपी, प्याजी रङको टोपी, निलो रङको टोपी, कलेजी रङको टोपी। भनेपछि तपाईहरुलाई टोपी मात्र छुट्यायो भने हुने भयो के। मुख्यतः हेर्ने भनेको हेर्नुस्, तपाईहरुले मुख्यतः यसमा हेर्ने भनेको टोपी र एप्रोन हेर्ने हो। गम्बुट पन्जा र चस्मा सेतै हुन्छ हैन, कालो चस्मा लगाइदैन। अब यसमा टोपीको रङ के हुनुपर्छ त, आकाशे टोपी रङ हुनुपर्छ र सेतो रङको के हुनुपर्छ, एप्रोन हुनुपर्छ। भनेपछि यसको आन्सर के भयो त, के होला, 38 को आन्सर के हो, 38 को आन्सर के हो, 38 को आन्सर के हुने भयो त, क हुने भयो है। 38 को आन्सर के हुने भयो, क हुने भयो। अब 39 नम्बरको क्वेसन। 39 नम्बरको क्वेसनमा हेर्नुस्, पशु ढुवानी गर्दा पशु स्वास्थ्य प्रमाणपत्र कति घण्टा अगाडिको हुनुपर्छ। एकदम नर्मल क्वेसन छ हैन। कति दिन अगाडि भन्ने पनि सोधिदिन सक्ला, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन हैन। यो हिसाबले पनि सोधिदिन सक्ला। कति अब घण्टाको हिसाबले सोधेको छ यसमा, के होला त यसको आन्सर 39 को। यो सबैले मिलाउँछ है, यो हो 3 दिन। यसको आन्सर के छ, 72 घण्टा छ। 72 घण्टा। त्यसै गरेर अब अर्को 72 घण्टा ल सबैले मिलाएको छ। अब अर्को यसको क्वेसन, गाडीमा गाई भैँसी ढुवानी गर्दा कति क्षेत्रफलको भुइँ हुनुपर्छ। यो चाहिँ गाडीको भुइँ भन्ने कुरा भयो हैन। कति हुनुपर्छ गाडीको भुइँ,
अब हेर्नुहोस् 0.84 देखि 1.27 वर्ग फिट छ, वर्ग मिटर छ, वर्ग फिट, वर्ग मिटर छ भनेपछि अब यसमा पनि तपाईहरुले इकाइ हेर्नुपर्छ हैन। अब इकाइ हेर्दाखेरि यो के हो त, यसको पनि यसको आन्सर के हो, यसको आन्सर ग हो है, यसको आन्सर ग हो। अब नेक्स्ट क्वेसन, अब यो पनि लगभग त्यही उसको छ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार क्वारेन्टाइन स्थलको क्षेत्रफल कति हुनुपर्छ भनेर सोधेको छ। यसको के होला त आन्सर, क ख ग घ लाउनुस् त यसको आन्सर के होला, सी है। अब 6500 देख्ने बित्तिकै तपाईहरुले के गर्नु भएन त, तपाईहरुले यसलाई गर्नु भएन हैन। ठ्याक्कै 65 देख्ने बित्तिकै 65 मा 6500 मेट्रिक लाउने हैन, त्यसको युनिट पनि हेर्नु पर्यो। त्यही भएर क्षेत्रफलहरु, कुनै दूरी, भुइँ त कतिको हुनुपर्छ, यस्ता कुराहरु आयो भन्दाखेरि त्यसको पछाडिपट्टिको युनिट पनि हेर्ने गर्नु पर्यो। अब आजको अब यो 9:12 भयो, म 1 घण्टा जति मात्र क्लास लिने अवस्थामा थिएँ हैन। त्यो कारणले गर्दाखेरि अब यति भरिमा तपाईहरुले यो हामीले लगभग 40-41 वटा क्वेशनमा तपाईहरुले कतिवटा क्वेशन मिलाउनु भयो हैन। लगभग क्वेशनहरु यस्तै सोध्छ र मैले तपाईहरुलाई अब भोलि हामी फेरि डिस्कस गरौँला। तर मैले तपाईहरुलाई यो क्वेशनहरुको जुन हामीले जुन यो क्वेशनहरु जुन चाहिँ हामीले आज डिस्कस गर्यौं, यी क्वेशनहरु भनेका तपाईहरुको जाँचमा आउने, तपाईहरुलाई जाँचमा धेरै गाह्रो क्वेशनहरु आउँदैन। तपाईहरुलाई जाँचमा सिम्पल क्वेशनहरु सोध्छ, नर्मल एकदमै चाहिँ सिम्पल क्वेशनहरु सोध्छ, त्यस्तो एकदमै गाह्रो क्वेशनहरु सोध्दैन। तर तपाईहरु के हुनु पर्यो भने क्वेशन मज्जाले पढ्न सक्नु पर्यो। क्वेशन पढ्दाखेरि हडबडाट गर्नु भएन, एकदमै क्वेशनले के मागिरहेको, क्वेशनले के सोधेको त्यो हुनु पर्यो हैन। र एकदमै फेरि धेरै क्वेशनले के गरिरहेछ भने एकदम क्वेशनमै गहिरिएर बस्ने पनि होइन हैन। एकदम डाइरेक्ट क्वेशनहरु हुन्छ र कुनै क्वेशनहरु कम्प्लिट पढ्नु पर्यो, सुरुदेखि अन्तिमसम्म पढ्नु पर्यो। जस्तै पशु ढुवानी गर्दा पशु स्वास्थ्य प्रमाणपत्र कति घण्टा अगाडिको हुनुपर्छ भन्ने कुरा ठ्याक्कै देख्नु पर्यो हैन, त्यो अनुसारले पढ्नु पर्यो। र अप्सनहरु पनि तपाईहरुले जस्तै अब यसमा तपाईको 12 घण्टा राखिदिएको छ, 24 घण्टा राखिदिएको छ, 72 घण्टा राखिदिएको, 36 घण्टा राखिदिएको छ, तपाईहरुले झ्याप्पै 72 घण्टामा हालिदिइहाल्नु भयो हैन। तर यदि 3 दिन राखिदिएको छ, 24 घण्टा राखेको छ, 72 घण्टा राखेको छ र अप्सन घ मा क र ग दुवै भनेर राखेको छ भने यो तपाईहरुले झुक्क्याउन खोजे आउन सक्छ नि। त्यो कारणले गर्दाखेरि तपाईहरुले के गर्नु पर्यो त भने क्वेशनहरुलाई मजाले हेर्ने र अप्सनहरु पनि के गर्ने त भन्दाखेरि चाहिँ नातिकन हैन। अब तपाईहरु के हुन्छ भने जाँचमा जाँदाखेरि तपाईहरुले कतिपय जानेको क्वेशनहरु पनि मिस्टेक गरिराख्नु भएको हुन्छ नि त हैन। त्यो हिसाबको चाहिँ नि गर्नु पर्यो है। अब आजको क्लास हामी आज एमै गरौँ हैन।